भागीजी को हाथ में आफ्नो श्रीमान को फोटो छ फ्रेम में, त्यो फोटो हेरेर चित्त बुझाउनु हुन्छ। कहीं कतै टाड़ा गएर घर में फर्कदा मेरो श्रीमान कताबाट कहाँबाट उहाँलाई झझल्को लागिरहन्छ। तस्वीर हेरिरहँदाखेरि मन में अनेकौं कुराहरू खेल्छन्। उहाँको हातमा भएको फोटो पोल्दैन, श्रीमानको फोटो छातीमा टाँसेर रुनुहुन्छ, बकानिनुहुन्छ। यो अवस्था छ भागीजीको। कुरा काट्ने धेरै छन्, हाम्रा पनि धेरैले कुरा काटे। एक दुई कट्टा चामल बोकेर कसैलाई दिँदैमा समाज सेवाको नाममा चाहिँ यो त भएन है भन्नेहरू पनि छन्। हामीसँग जे छ हामी त्यही गर्छौँ। काम गर्दैमा कोही सानो कोही ठुलो हुँदैन। हुन त मैले धेरै कुराहरू पढेको छु, मैले आफ्नो बारेमा पनि आज यो भिडियो मार्फत भन्न सक्छु। डबल डिग्री गरेको छु मैले, एमएससी गरेको छु, एमए गरेको छु, अहिले पनि एलएलबी गर्दैछु। तर मैले कहिले घमण्ड गरिनँ। पढाइ गरेको मान्छेले नै काम गर्ने हो। पढाइ गरेको मान्छेले काँधमा चाहिँ चावल हाल्दैमा नराम्रो रहे। त्यो किचन छ, भान्सामा केही पनि छैन, घरमा दुईवटा खाट छ, त्यो खाट सिवाय अरू केही पनि छैन। अनाज अरूले दिएको सहयोगले बाँच्नु भएको छ आजको मितिसम्म भागी जैसी र यो परिवारको। लाउँ लाउँ खाउँ खाउँको बेलामा चाहिँ श्रीमानको साथ पाउन सक्नु भएन उहाँले। हुन त कसलाई दोष दिने, यस्तै छ यहाँको चलन। कतिखेर के हुने हो अत्तोपत्तो छैन। पिपल चौतारा छेउमा पानी पानी भन्दा भन्दै छटपटिएर उहाँको निधन भयो, तर कसैले पानी दिएन उहाँलाई। मिन भण्डारी हुन्, धन्यवाद छ तिनलाई पनि, मेरो बच्चाको लागि एकै छाक काट्न भनेर गर्नुभयो होला। ठिक छ, मेरो त यसरी किन के गर्ने भन्ने छु। मलाई त घरको कस्तो छ समस्या, घरमा सुत्ने तल उपन छैन, पैया बसेर माथि छाना पनि छैन, पालले ढोक्नु भएको छ, फोटाइहाने पनि थाहा छ। इन्डियामा लामो समयदेखि बस्दै आउनुभएका मुम्बईबाट मिन भण्डारीले आज केही खाद्यान्न सहयोग गरे पश्चात उहाँको अनुहारमा चहकता आएको छ, यानि कि भागी जैसीको अनुहारमा के खुसियाली आएको छ। नमस्कार अनि स्वागत छ, म हुँ मिलन बिष्ट। तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी, सहारा अनलाइन टिभी र बिएस डिजिटल। आज हामी फेरि त्यही घरमा आइपुगेका छौँ। केही साता अघि इन्डियाबाट नेपाल फर्किएका कृष्ण जैसी 14 दिन क्वारेन्टाइनमा बसी पश्चात घरमा आएको दुई दिनमा उहाँको मृत्यु भयो। पिपल चौतारा छेउमा पानी पानी भन्दा भन्दै छटपटिएर उहाँको निधन भयो, तर कसैले पानी दिएन। तपाईँहरूले चाहिँ हाम्रा योभन्दा अगाडिको भिडियो पनि हेरिसक्नु भएको छ, कृष्ण जैसीको कसरी भयो मृत्यु भन्ने कुराहरूको बारेमा यहाँहरूले थाहा पाइसक्नु भएको छ। यो परिवारको भिडियो हेरे पश्चात इन्डियाको मुम्बईमा बस्नुहुने मनकारी हितकारी परोपकारी जो विशाल मन भएका मिन भण्डारीले केही खाद्यान्न आज सहयोग गर्नुभएको छ यो परिवारका लागि। यो परिवारको लागि यो खाद्यान्नले के छाक पक्कै टार्नेछ, तर पछि के गर्ने हो अत्तोपत्तो छैन। यहाँहरूले देख्न सक्नुहुन्छ बाख्राको गोठ छ, 10 थुर ऐलानी जग्गामा रहेको यो घर को छानो चुइन्छ, यो घरको छानो चुइन्छ। बर्खा यामको बेलामा चाहिँ यो घरमा बस्न निकै गाह्रो छ, चुइने घरको छानो छ। दर्शकवृन्द यहाँहरू देख्न सक्नुहुन्छ 10 थुरमा रहेको, त्यो पनि ऐलानी जग्गामा बनेको यो घर भन्दा अरू सम्पत्ति उहाँहरूको केही पनि छैन। 3 छोरामा जेठो छोरालाई इन्डियामा कसैले
कुटेर पिटेर मारे पश्चात माइला छोरा को मानसिक अवस्था ठीक छैन र कान्छा छोरा को क्वारेन्टाइन बाट घर आएको एक दिन पछि निधन भयो। यो परिवार को सहारा कोई पनि छैन। तर यसै बीच इंडिया में लामो समयदेखि बस्दै आउनु भएका मुंबई बाट मीन भण्डारीले आज के खाद्यान्न सहयोग गरे पश्चात वहाँ को अनुहार में चहकता आएको छ, यानी कि भागी जैसी को अनुहार में के खुशियाली आएको छ, के छाक त टर्ला कि भन्ने आशै आशमा बस्नु भएको भागी जैसीका एउटा छोरा र एउटा छोरी हुनुहुन्छ। अब हामी कुरा गर्छौं जस्ताको तस्तै। दर्शकवृन्द तपाईहरु हुनुहुन्छ र हामी छौं, तपाईहरुको साथ सपोर्टको निकै खाँचो छ। आज जुन खाद्यान्न सहयोग गर्नुभयो मीन भण्डारीजीलाई हृदयबाट निकै धन्यवाद छ। अझै समाज सेवामा लाग्नु होला, दिलो ज्यानले सहयोग गर्नुभयो, थ्याङ्क यू सो मच, अझै गर्नु होला। अब हामी कुरा गर्छौं भागी जैसीसँग कुरा गर्छौं, मृतकको श्रीमती हुनुहुन्छ, अर्धाङ्गिनी हुनुहुन्छ। नमस्ते, यहाँलाई स्वागत पनि छ। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ। अरू अब के भनौँ, मेरो घर अब यस्तरी छानो चुन्छ, बहियो पसेको छ। अब मेरो अरू त सबै छन्, मेरो नातादारी त सबै छन्, मेरो आम्नो यस्तरी गर्ने मान्छे कोही छैन। त्यही काम गरेर खानुहुन्थ्यो। दुईवटा छोराछोरी, एउटा बुढी मेरी आमा छन्। आज कहाँ जानुभयो? आमा बलिया जानुभएको छ, आम्ने बहिनीका घरमा, दिदीको बहिनीको घरमा जानुभएको छ, बोलाएर जानुभएको छ। आज मेरो तिन आमा छोरा मात्रै छौँ घरमा। जेठाजु पनि कहाँ त्यस्तै हट्छन्, मानसिक कम छ माइला जेठाजुको। अरू मेरो मैले के गरिकन कसरी के गर्ने भन्ने म भनौँ भन्छु। अब खाना त अब यसरी अझै त रास दिएर म खान्छु। यो सबैलाई स्वागत हो, मेरो बालबच्चालाई अलि स्वागत गरेको सबैलाई धन्यवाद छ। भागीजी, मेरो नाम भागीजी, तपाईँको श्रीमानको मृत्यु भयो, लाउँ लाउँ र खाउँ खाउँको बेलामा चाहिँ मृत्यु भयो होइन, क्वारेन्टाइनबाट घरमा आएको एक दिन पछाडि उहाँको निधन भएको छ। आज मीन भण्डारीजीले भारतको मुम्बईबाट यो खाद्यान्न सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ उहाँलाई? मीन भण्डारी हुन्, धन्यवाद छ तिनलाई पनि, मेरो बच्चाको लागि एकै छाक काटन भनेर गर्नुभयो होला, ठिक छ। मेरो त यसरीकन के गर्ने भन्ने छु, मलाई त घरको कस्तो छ समस्या, घरमा सुत्ने तल उपनो छैन, या बसेर माथि छाना पनि छैन, पालले ढोक्नु भएको छ, फोटाइहाने पनि थाहा छ। यो अरू मान्छे कोही सोध्छन् अब यसरी ठगेर भने कि भन्ने जस्तो मलाई लाग्नु होला, ठग्ने कुरा होइन, यो देखिने कुरा हो, देखिने कुरा सामेल नभएको कुरा। मेरो अब बच्चाहरूले भनौँ पढौँला लेखौँला भनेर सोच्यो, आफूलाई भनौँ यो साल अब यसरी काम गरे पनि नभए अलि बस्ने, आफूलाई बस्ने घर बनाउँला भन्ने सोचियो। अब श्रीमानको त्यस्तो भएको मैले कसरी के गर्ने भन्ने मलाई छ। साउनको महिना छ, झरीको बेला छ, घरको छानो चुइन्छ पनि भन्नुभयो यहाँले। यो घर भएको जग्गा मात्र यहाँको हो, त्यो पनि ऐलानी जग्गा होइन? ऐलानी जग्गा दस्तुर मात्र हो, जग्गा ऐलानी जग्गा हो। अब घर बस्ने घर त यो यस्तो छ, अब छानोमाथि पाला लिएर राखेका छन्। अब अरू छैन त घर, जग्गा मेरो अरू केही छैन, जग्गा छैन न, यो बाहेक मेरो जग्गा छैन। घरमा कमाउने मान्छे पनि कोही हुनुहुन्न? कमाउने मान्छे पनि कोही छैन, एउटा जेठाजु छन्, तिनको मानसिक कम छ, ती पनि अब तिनलाई पनि आफूलाई हेर्नु छ, अरू बच्चाहरू सानै छ, यिनलाई के गर्ने कस्तरी भनेको छ। अरू एउटा जेठाजुलाई अब इन्डिया उस आएर उनले चाहिँ उनलाई इन्डियामा त्यस्तो घटना भइकन उनको अहिले केही दिन 15-16 वर्ष भइसक्यो। अनाज कतिको पुगिरहेछ हजुरले? अनाज त अब लेबरी काम गरेरै खान्छौँ, अनाज के हो, अनाज हुने हो, के काम गर्नुहुन्छ हजुरले? म त केही काम गर्दैन, मैले केही काम गरेको नै, अब त्यही काम गर्छु, त्यही खाना चाहिँ, अब यहाँ पछि कसरी खाने, कसरी दिन बिताउने भनेर। जग्गा जमिन छैन, ऐलानी जग्गामा घर छ, दस दुर मात्र छ, जग्गा घर पनि अझै त्यसरी बस्ने राम्रो घर छैन, के गर्ने होला भनेर आफूलाई उ छ, के भन्ने हो। दर्शक महानुभावहरू, कृष्ण जैसी जो क्वारेन्टाइनबाट घरमा आएपछि, घरमा आएको एक दिन पछि उहाँको निधन भएको थियो, उहाँको अर्धाङ्गिनी भागी जैसी हुनुहुन्छ, बोल्न सक्नुहुन्न, एउटा छोरा एउटा छोरीलाई कसरी पढाउने कसरी हुर्काउने मनमा पिरल लागिरहन्छ। घरमा कमाउने मान्छे कोही पनि हुनुहुन्न, जेठाजुको इन्डियामा नै कसैले पिटेर कुटेर मृत्यु भए पश्चात माइलो जेठाजुको पनि मानसिक अवस्था ठिक छैन। आफ्नो श्रीमानको मृत्यु भए पश्चात यो घरको सहारा कोही पनि छैन। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन जिल्लाबाट र कुन गाउँबाट
चियाइरहनु भएको छ नेपालभन्दा बाहिर विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ मनकारी हितकारी परोपकारी मन भएका तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ भागी जैसीलाई एउटा छोरा एउटा छोरी कसरी हुर्काउने 72 वर्षीय आमा कान सुन्नुहुन्न आँखा देख्नुहुन्न छोराको बाटो कुरेर बस्नुहुन्छ संसारबाट विदा भएका छोरा के फर्कन्थे होला त घरको चुइने छानो घर घरको अवस्था निकै भयावह छ चुइने छानो भएको यो घर टिनले छाएको हप हप्ती गर्मी हुन्छ घरमा बसिसक्नुहुन्न घर चुइन्छ गर्मीले भत्भती पोल्छ तर त्योभन्दा पनि भागीको मन पुलेको छ मन डढेको छ आँखामा आँसु छैन रेतिसके कति भगे भगे आँसु श्रीमानको मृत्यु भएपछि यस्तो अवस्था छ भागीको यो खाद्यान्न आज हामीलाई मिन भण्डारीले सहयोग गर्नुभयो निकै उहाँलाई हामी साधुवाद दिन्छौँ धन्यवाद दिन्छौँ हृदयको केन्द्रबाट मिन भण्डारी जस्ता हजारौँ मिनहरू यो देशमा हुने हो भने पक्कै पनि गरिबीको चपेटामा परेकाहरूले शान्तिपूर्वक सास फेर्ने थिए र यो संसारमा यो हरेक क्षेत्रमा चाहिँ सही तरिकाले अगाडि बढ्ने थिए खुसीको एउटा खालको उमङ्ग छ यो घरमा आज थोरै भए पनि हामी कुरा गर्छौँ यतिखेर चाहिँ साना दुईवटा नानी बाबुसँग कुरा गर्छौँ थोरै यता कुरा गरौँ हामी है नानीको नाम निता बजगाई नेताजी सन्चै हुनुहुन्छ आज हजुरआमा हुनुहुन्न है अनि खाजा खानुभयो बाबा त यो संसारमा हुनुहुन्न होइन कतिमा पढ्नुहुन्छ सिक्समा पढ्नुहुन्छ आमालाई सघाउनुहुन्छ घरमा के गर्न आउँछ हजुरलाई खाना पकाउन होइन घरमा छ अनाज छैन काम गरेर ल्याउँछ के काम गर्नुहुन्छ हजुरले ड्याडी काम गर्नुहुन्छ ठुल ड्याडीले काम गर्नुहुन्छ भनेपछि काम गरेको लेबरी काम गरेको त्यो पैसाले चाहिँ दुई हात मुख जोड्नको लागि के भइरहेको छ अहिले भोलि पढेर के बन्न मन छ हजुरलाई सपना के हजुरको टिचर भनेर चाहिँ धेरैलाई ज्ञान बाँड्नुहुन्छ हो बाबाको त निकै याद आउँछ होला नि आउँछ निकै भकानिनुहुन्छ होला बाबा हुनुहुन्न बाबालाई त राम्रोसँग तपाईँले इन्डियाबाट आए पछाडि कुरा गर्न नि पाउनु भएन है बाबुसँग कुरा गर्छौँ हामी बाबुको शुभ नाम वीरेन्द्र बजगाई वीरेन्द्रजी सन्चै हुनुहुन्छ के गर्दै हुनुहुन्थ्यो अहिले भर्खरै कतिमा पढ्नुहुन्छ सेभेनमा होइन दर्शक महानुभावहरू यी नाना बालाको सपना साकार पार्ने काममा तपाईँ हाम्रो पनि त्यत्तिकै दायित्व छ हामी नेपाली नागरिक हाम्रो मन त नेपाली हो जहाँ भए पनि हामी सहयोगको भावना राख्छौँ विश्वमा त्यस्तो राष्ट्र नेपाल हो हामी कसैको आँसु देख्न सक्दैनौँ आफूसँग जे छ मन तन धन दिएर भए पनि हामी सहयोग गर्छौँ तपाईँहरू विश्व भूगोलबाट हामीलाई हेर्नुहुन्छ आज यो परिवारको पीडा दुःखमा तपाईँहरूले पनि साथ दिन सक्नुहुन्छ भागीजीको अवस्था निकै नाजुक छ घरमा अनाज छैन खानको लागि यी दुईवटा नानाबालाको भविष्य के होला भन्ने मनमा चिन्ता भइरहन्छ 72 वर्षीय आमाको अवस्था त्यस्तै छ आँखा देख्नुहुन्न कान सुन्नुहुन्न आज घरमा हुनुहुन्न उहाँ पनि यो परिवारको सहाराका लागि तपाईँहरूको पनि त्यत्तिकै उल्लेखनीय भूमिका रहन्छ भागीजीको हातमा आफ्नो श्रीमानको फोटो छ फ्रेममा त्यो फोटो हेरेर चित्त बुझाउनुहुन्छ कहीँ कतै टाढा गएर घरमा फर्कँदा मेरो श्रीमान कताबाट कहाँबाट उहाँलाई झझल्को लागिरहन्छ तस्बिर हेरिरहँदाखेरि मनमा अनेकौँ कुराहरू खेल्छन् उहाँको हातमा भएको फोटो बोल्दैन श्रीमानको फोटो छातीमा टाँसेर रुनुहुन्छ भकानिनुहुन्छ यो अवस्था छ भागीजीको लाउँ लाउँ खाउँ खाउँको बेलामा चाहिँ श्रीमानको साथ पाउन सक्नु भएन उहाँले हुन त कसलाई दोष दिने यस्तै छ यहाँको चलन कतिखेर के हुने हो अत्तोपत्तो छैन यो परिवारको सहारा हामी सबै बन्न सक्छौँ किचनमा चाहिँ केही पनि छैन खानेकुराहरू यहाँहरूले देख्न सक्नुहुन्छ रित्तो किचन छ भान्सामा केही पनि छैन घरमा दुईवटा खाट छ त्यो खाट सिवाय अरू केही पनि छैन अनाज अरूले दिएको सहयोगले बाँच्नु भएको छ आजको मितिसम्म भागी जैसी र यो परिवार तपाईँहरूले पनि आफ्नो हिसाबले सहयोग गर्न सक्नुहुन्छ
तपाईहरुले एक दिनको लागि जुन खाजाको लागि छुटाउनु भएको रकम जम्मा गरेर पठाउनु भयो भने पनि यो घरका लागि यो परिवारका लागि निकै ठूलो सहयोग हुन सक्नेछ। दर्शक महानुभावहरु, हामी आफ्नो आफ्नो पर्सनल लाइफ भन्दा धेरै पर गएर सेवामा लागिरहेका छौँ। कुरा काट्ने धेरै छन्, हाम्रा पनि धेरैले कुरा काटे, एक दुई कट्टा चामल बोकेर कसैलाई दिँदैमा समाज सेवाको नाममा चाहिँ यो त भएन है भन्नेहरु पनि छन्। हामीसँग जे छ हामी त्यही गर्छौँ। काम गर्दैमा कोही सानो कोही ठुलो हुँदैन। हुन त मैले धेरै कुराहरू पढेको छु, मैले आफ्नो बारेमा पनि आज यो भिडियो मार्फत भन्न सक्छु। डबल डिग्री गरेको छु मैले, एमएससी गरेको छु, एमए गरेको छु, अहिले पनि एलएलबी गर्दैछु, तर मैले कहिले घमण्ड गरिनँ। पढाइ गरेको मान्छेले नै काम गर्ने हो। पढाइ गरेको मान्छेले काँधमा चाहिँ चावल हाल्दैमा नराम्रो र सानो हुँदैन। कुरा काट्ने मान्छेलाई हामी धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरु, पढ्ने मान्छेलाई नै सहयोगको भावना आउने हो, परोपकार मनमा जाग्ने हो। हामी यस्तै दिनदुखी गरिबका लागि अझै डटेर लाग्नेछौँ। तपाईँहरूको साथ सपोर्ट बिना हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। हाम्रो होल युनिट छ, भीमगरजी पनि औरात र खटिनु भएको छ, आफ्नो सारा परिवार घर परिवारको सुख सुविधालाई त्यागेर परिवारलाई उहाँले चाहिँ एकदमै चटक्कै बिर्सनु भएको छ। यतिखेर भन्यो भने अझ कतिखेर कहाँ बास हुने हो अत्तो पत्तो छैन। एक छाक भोकै एक छाक मकैको अवस्थामा हामी दौडेका छौँ, खाली पेट दौडेका छौँ, ग्यास्ट्रिकको पर्वाह नगरिकन हामी दौडेका छौँ। क्रिस भण्डारी हुनुहुन्छ, खकेन्द्र थापा मगर हुनुहुन्छ, आफ्नो पारिवारिक समस्यालाई पर राखेर दिन दुखीका लागि, गरिबका लागि, सबैका लागि हामी दौडेका छौँ। तपाईँहरू पनि हामीलाई साथ दिनुहोस्, अझै हामी अगाडि बढ्नेछौँ। यो घरमा चाहिँ केही पनि छैन, मैले तपाईँलाई बारम्बार भनेको छु, टिनले छाएको घर छ, चुहिने घरको छानो, बर्खायामको बेला चुहिन्छ, घरभित्र पङ्खा छैन, गर्मीले हपप्ती हुन्छ। यस्तो अवस्थामा हामी चाहिँ लम्की चुहा नगरपालिका वार्ड नम्बर 7 खरोलामा छौँ। दर्शकवृन्द, अन्त्यमा चाहिँ के भन्नुहुन्छ, थोरै कुरा गर्छौँ हामी, भागीजीसँग कुरा गर्छौँ। यता आउनुहोस्, यता आउनुहोस्, थोरै कुरा गर्छौँ हामी। अझै हामी यो सेकेन्डचोटि आएका छौँ यहाँ, होइन, पहिलोचोटि पनि हामीले सघिलेर आएका थियौँ, सेकेन्डचोटि पनि आज खाद्यान्न सघिलेर आएका छौँ, अझै आउनेछौँ। के भन्नुहुन्छ, लाखौँ दर्शकले हामीलाई देश विदेशबाट चियारिनु भएको छ, धन्यवाद छ। त्यो ऊ दिनेलाई हामीलाई गरिकन झाक काटेर यो यो नाम के हो, भण्डारीज्यूले निम भण्डारीलाई धन्यवाद छ। केटाकेटी केही केही दिन बोकारण अवस्था भइसकेको थियो, जो केही साता अगाडि आउनुभएको थियो, जो चामल अझ फेरि केटाकेटीलाई केही छाक काटेर नहुनुभएको थियो। दर्शक महानुभावहरू, उहाँलाई बोल्न त आउँदैन, मिलाएर बोल्न आउँदैन, यस्तै त छ हाम्रो यहाँको अवस्था। जति सक्नुभयो बोल्नुभयो, मिलाएर यहाँले पनि बुझिदिनुहुनेछ। घरको समस्या, एउटा छोरा एउटा छोरीको लागि तपाईँ हामी सबैले सहयोग गर्न सक्छौँ। पढाइको लागि, खाना बस्नको लागि पनि हामीले सहयोग गर्न सक्छौँ। भागीजीलाई, दुईवटा बच्चाको भविष्यका लागि पनि यहाँले सहयोग गर्नुहोला। हेर्दै रहनुहोला नेपाल टिभी, सारा अनलाइन टिभी र बिएस डिजिटल। यति भन्दै क्यामेरातर्फ भीमगर, त्यसै गरी क्रिस भण्डारी र खकेन्द्र थापा मर्का साथ म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।